अस्सलाम वालेकुम, राम राम दोस्तों। आज हम कुछ रैंडम पीपल से कुछ सवाल करेंगे और उसका जवाब देने पे हम लोग उसको गिव अवे करेंगे 100 रुपीज़। चलते हैं, देखते हैं कौन लकी विनर बन सकता है हमारे कॉन्स्टेंट क्या बोलता है। चल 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 गाड़ी स्टार्ट कर। एउटा क्वेश्चन सोध्दैछु ल, आउ न आउ न भाई, आउ न आउ न। क्यों ना पर्दा कर अब तो आजा मेरे सामने। ल एउटा क्वेसन छ ल, अफ्रिकामा एउटा बच्चा पैदा भयो कि जन्मियो, त्यसको तितको कलर कुन कलरको हुन्छ? त्यसको तित व्हाइट। साबास। अरू सेकेन्ड क्वेसन छ कि, 3 - 8 + 1 कति हुन्छ? कति? 3 - 8 + 1। 3 - 8 + 1 हजुर। अरे झुके रहना पड़ेगा मेरे आगे क्योंकि मैं अपने में खुद हीरो हूँ। पायलट थाहै छ ब्रो। एउटा क्वेसन थियो हजुर, त्यो तिम्रो नाम के हो? प्रमोद पाचौधरी। एउटा क्वेसन थियो कि, सोध्न मिल्छ? त्यो अफ्रिकामा एउटा बच्चाले बच्चा जन्मियो कि, त्यसको तितको कलर के हुन्छ? तितको कलर हजुर, दाँतको कलर चाहिँ के हुन्छ? कस्तो रङको हुन्छ? जन्मेको बच्चाको दाँतै हुँदैन। अरे हजुर, सेकेन्ड क्वेसन ल, यो त राइट थियो। हजुर सेकेन्ड क्वेसन त यो 3 - 3 - 8 3 - 8 + 1 3 - 8 कि 1 होइन, 3 - 8 + 1 कति हुन्छ? 3 - 8 + 1 3 - 8 + 1 जल्दी बोल, कल सुबह पनवेल निकल। -6 - -6 अरे अरे वाह, ऐसा कैसे हो सकता है? यो चाहिँ रङ आन्सर थियो। तिमीले अगर तीनटा क्वेशनको सही आन्सर दिएको भए हामीले 100 रुपीज गिभ अवे गर्ने वाला थियो। केही छैन, वेल ट्राई। हेलो, नमस्ते सर। नमस्ते, तपाईँको नाम के हो? राकेश। हामीले केही ऱ्यान्डम पिपुलहरूसँग क्वेसन गर्दैछौँ, तपाईँ पनि त्यहीमा पढ्नुभयो। हामीले तिनवटा क्वेसन गर्ने सोध्नेछौँ, त्यसको अगर तपाईँले तिनटैको सही उत्तर दिनुभयो भने हामीले तपाईँलाई 100 रुपिज गिभ अवे गर्नेछौँ। फर्स्ट हजुर, फर्स्ट क्वेसन छ, कम्प्युटरलाई नेपालीमा के भनिन्छ? बुझ्न क्वेसन गर्नु थियो कि तिमीसँग, सिम्पल क्वेसन छ, साधारण क्वेसन छ। अफ्रिकामा एउटा बच्चा पैदा लियो भने त्यसको दाँतको कलर कस्तो हुन्छ, कुन रङको हुन्छ? पहिलो। तिनवटा क्वेसन सोध्नेछु कि, तिमीले तिनटैको एन्सर दियो भने हामीले तिमीलाई दिने हो एउटा चम्चमा त पन्नीमे प्याक किया हो चक्लेट दिनेछु हामीले। अच्छा ल, फर्स्ट क्वेसन छ यो कि, सबभन्दा क्रिकेट हेर्छ तिमीहरू? हजुर। क्रिकेटमा सबभन्दा धेरै ओडिआईमा रन हान्ने क्रिकेटरको नाम के हो? बाबर आजम। बाबर आजम। रोनाल्डोले चिन्छु? हजुर। के खेल्छ त्यो? त्यो फुटबल। हजुर। तिमीलाई मतलब कतिसम्म पढेको छौ? हामी 10। ल, एउटा सिम्पल म्याथको क्वेसन छ, 3 - 8 + 1 कति हुन्छ? 3 - 8 + 1 कति हुन्छ? अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। -6। साबास। हेलो सर। तपाईँको नाम के हो? इम्तियाज खान। म तपाईँसँग केही क्याजुअली क्वेसन गर्नेवाला छु कि, तपाईँलाई केही प्रब्लम छैन? त तपाईँ क्रिकेट हेर्नुहुन्छ? हेर्छु। तपाईँ एउटा क्वेसन थियो कि, मलाई साधारण क्वेसन थियो, क्रिकेटमा सबभन्दा ओडिआईमा सबभन्दा धेरै रन हान्ने बल्लेबाजको नाम के हो? सचिन तेन्दुलकर हो। गुड एन्सर। म्याथमा कतिको ट्यालेन्ट हुनुहुन्छ तपाईँ? म्याथमा त छुइनँ ट्यालेन्ट। त्यही त्यो साधारण क्वेसन थियो, 3 - 8 + 1 कति हुन्छ? 3 - 8 + 1 के हो हेर्नु पर्यो? 3 - 8 + 1 कति हुन्छ? 3 - 8 + 1 6 भयो। वेलकम, थैंक
सबका सबका।